उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। हवाई इन्धनमा आयल निगमलाई 1 लिटरमै 73 रुपियाँ नाफा। यात्रु चर्को भाडाको मारमा डिजेलको भाव घटेपछि लामो दूरीका सार्वजनिक गाडीको भाडा पनि घट्यो। कीर्तिमानी आरोही कामिरिता शेर्पा आफ्नै रेकर्ड तोड्दै 27औं पटक सगरमाथाको शिखरमा 5 दिनमा 300 जना भन्दा धेरैले आरोहण गरे। तल्लो क्षेत्रमा बदली र वर्षा भए पनि सगरमाथामा मौसम अनुकूल। असन्तुलित जीवनशैली र अस्वस्थ खानपान लगायतका कारण उच्च रक्तचापका बिरामी बढ्दै तनाव व्यवस्थापन सहित स्वस्थ जीवनशैली अपनाउन डाक्टरको सुझाव। र सके 3 महिना नभए 6 महिनामा ब्लड प्रेसर जाँची राख्ने, त्यसबाट आफूलाई थाहा हुन्छ। यदि प्रेसर बढ्यो भने चाहिँ तुरुन्त हस्पिटलमा गएर परामर्श लिइहाल्नु। ठूला अर्थतन्त्र भएका एसियाली देशहरू घट्दो जनसङ्ख्याका कारण चिन्तामा। धेरै सन्तान जन्माउन प्रोत्साहनको लागि गरेको लगानीले प्रतिफल नदिएको भनाई। र साफ च्याम्पियनसिपको समूह चरणको तालिका सार्वजनिक। नेपाल र भारत एउटै समूहमा आइपिएल क्रिकेटमा पन्जाब र दिल्लीको खेल चल्दै। चलाउँदै जाऊ फेसबुक चलाऊ, चलाउँदै जाऊ युट्युब चलाऊ। नेपाल टेलिकमको फेसबुक वा युट्युब प्याक जम्मा 55 रुपियाँमा 72 घण्टा, यानि कि 3 दिनसम्म अनलिमिटेड मजा। फेसबुकमा च्याट गर, फेसबुकमै गफ गर, युट्युबमै भिडियो मौज गर। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। नेपाल दर्पणमा अब खबरको सिलसिला। नेपाल आयल निगमले हवाई इन्धनमा उच्च नाफा राखेको छ। अहिले नेपाल आयल निगमलाई अन्तर्राष्ट्रिय हवाई इन्धनमा प्रति लिटर 73 रुपियाँ र आन्तरिकतर्फ 1 लिटरमै 35 रुपियाँ नाफा रहेको छ। सरकारको कानूनमा 20% भन्दा धेरै नाफा लिएमा जो सुकैलाई कारवाही हुने व्यवस्था छ, तर सरकारी स्वामित्वको नेपाल आयल निगमले नै 20% भन्दा धेरै नाफा राखेको छ। निगमले हवाई इन्धनको भाउ नघटाएर चर्को नाफामा बेच्दा आन्तरिक हवाई उडानको भाडा सस्तो हुन सकेको छैन भने बाह्य उडान गर्ने एयरलाइन्सले विदेशबाटै तेल भरेर आउने गरेका छन्। विदेशबाटै नेपाल आउजाउको लागि तेल भरेर आउने हुनाले अन्तर्राष्ट्रिय तर्फको हवाई भाडा पनि महँगो नै रहेको छ। निगमले इन्धनको भाउ नघटाउँदा अहिले हवाई उडानको भाडा पनि महँगो पर्न गएको हवाई सञ्चालकहरूको गुनासो रहेको छ। इन्धनको भाउ घट्दा हवाई भाडा घट्ने र यात्रु बढ्ने हुँदा सरकारलाई नै फाइदा पुग्ने एटी एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौला बताउनुहुन्छ। उहाँले सरकारले धनी र विलासीले मात्रै जहाज चढ्छन् भन्ने भ्रम पालेकोले इन्धनको भाउ घटाउन नखोजेको बताउनुभयो। सुगम र दुर्गममा उडान गर्ने जहाजको हवाई इन्धनको एउटै मूल्य हुँदा अन्य यातायातका साधनको पहुँच नभएको र हवाई सेवामा मात्रै भर पर्नुपर्ने दूर दराजका यात्रुलाई परेको असरप्रति सरकार गम्भीर हुनुपर्ने बर्तौलाले बताउनुभयो। भारतबाट भाउ बढेर आउँदा नेपालमा पनि रातारात इन्धनको भाउ बढाइहाल्ने आयल निगमले उताबाट भाउ घटेर आउँदा भने सञ्चिती घाटालाई देखाएर नेपालमा भाउ घटाउन आनाकानी गर्दै आएको छ। हिजो डिजल र मट्टीतेलको भाउ घटाए पनि पेट्रोल र हवाई इन्धनको भाउ भने निगमले घटाएको छैन। यसैबीच सरकारले लामो दूरीको सार्वजनिक गाडीको भाडा घटाएको छ। गैरातीदेखि लागू हुने गरी डिजल र मट्टीतेलमा प्रति लिटर 10-10 रुपियाँका दरले मूल्य घटेपछि आज यातायात व्यवस्था विभागले सार्वजनिक र मालवाहक गाडीको नयाँ भाडा दर सार्वजनिक गरेको हो। घटेको मूल्य आजदेखि नै लागू भएको विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। विभागले समायोजन गरेको भाडा दर अनुसार यात्रुवाहक गाडीमा 3.20% ले, पहाडी बाटोमा चल्ने मालवाहक गाडीमा 4.19% ले र तराईको बाटोमा चल्ने मालवाहक गाडीमा 4.65% ले भाडा घटेको छ। अन्तर प्रदेशको भाडा केन्द्र सरकारबाट र अन्तरपालिकाको भाडा प्रदेश सरकारबाट निर्धारण हुन्छ। विभागले 2078 सालको चैत 17 गते इन्धनको बजार मूल्य 5% वा त्यसभन्दा थप बढे वा घटेमा भाडा समायोजन गर्ने गरी स्वचालित भाडा प्रणाली लागू गरेको हो।
कीर्तिमानी आरोही कामेरिता शेर्पाले आफ्नै रेकर्ड तोड्दै 27औं पटक सगरमाथा आरोहण गर्नुभएको छ। कामेरिताले बिहान 8:30 बजे सगरमाथाको 27औं पटक सफल आरोहण गर्नुभएको 7 समिट ट्रेक्सका व्यवस्थापक थानेश्वर गुरागाईले जानकारी दिनुभयो। 2026 सालमा सोलुखुम्बुको थामेमा जन्मिएका कामेरिताले अघिल्लो वर्षको वैशाख 24 गते सगरमाथाको 26औं पटक आरोहण गर्नुभएको थियो। कामेरितापछि विश्वमै सबैभन्दा धेरै सगरमाथा आरोहण गर्नेमा सोलुखुम्बुकै पादावा शेर्पा हुनुहुन्छ। पादावाले पनि 26 पटक सगरमाथाको आरोहण गर्नुभएको छ। यसैबीच सगरमाथा आरोहण गर्ने प्रथम नेपाली महिला पासाङ लामु शेर्पाका श्रीमान लाक्पा सोनाम शेर्पाले पनि सगरमाथाको सफल आरोहण गर्नुभएको छ। यति समूहका अध्यक्ष समेत रहेका शेर्पा बिहान 7:34 सगरमाथाको चुचुरोमा पुग्नु भएको शेर्पाकै कम्पनी थाम शेर्कु ट्रेक्सले जनाएको छ। यसैबीच 16 वर्षकी चिनिया युवती सुई चो युआनले पनि सगरमाथाको आरोहण गर्नुभएको छ। नेपाल बिग माउन्टेन ट्राभलले पत्रकार सम्मेलन गरेर 16 वर्षकी युआनले सगरमाथाको आरोहण गरेको जानकारी दिएको हो। गएको शनिबार शिखरसम्मको बाटो खुलेपछि यस वर्षको वसन्तयामको आरोहण सुरु भएको थियो। 5 दिनमा 300 जना भन्दा धेरैले सगरमाथाको आरोहण गरिसकेका पर्यटन विभागका महानिर्देशक होमप्रसाद लुइटेलले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका सहित तल्लो क्षेत्रमा मौसम बदली र वर्षा भए पनि सगरमाथामा मौसम आरोहणको लागि अनुकूल नै रहेको 7 समिट ट्रेक्सले जनाएको छ। आरोहण कम्पनीहरूले विदेशी निकायबाट सगरमाथाको मौसम सम्बन्धी पूर्वानुमान गराउँछन्। यस वर्ष सगरमाथाको शिखरमा मानिस पुगेको 70 वर्ष पूरा भएको छ। यो वर्ष इतिहासकै धेरै 478 जनाले सगरमाथा आरोहणको अनुमति लिएका छन्। यस वर्ष सरकारले सगरमाथा आरोहणको लागि अनुमति बापत 66 करोड 64 लाख रुपियाँ भन्दा धेरै रोयल्टी संकलन गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले नागरिकको सेवामा खटिएका निकायहरूबाट नै राज्य शक्तिको दुरूपयोग गरी नागरिकलाई नक्कली शरणार्थी बनाएर मानव बेचबिखन गर्नु लोकतन्त्रको लागि चिन्ताको विषय भएको बताएको छ। आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष तप बहादुर मगरले आयोगले राज्य शक्तिको दुरूपयोग गरी नक्कली शरणार्थी बनाई मानव बेचबिखन गर्नु गम्भीर प्रकृतिको भ्रष्टाचारको विषय मात्रै नभई मानव बेचबिखन र ठगीको गम्भीर अपराध भएको बताउनुभयो। यस्तै आयोगले सरकारले विभिन्न राजनीतिक दल तथा समूहका कार्यकर्ताको मुद्दा फिर्ता लिन सक्ने गरी कानून संशोधन गर्न खोजेकोमा आपत्ति जनाएको छ। सरकारले शान्तिपूर्ण राजनीतिमा आउने सहमति गरेका दल तथा समूहका कार्यकर्ताको जुनसुकै अदालतमा रहेको मुद्दा पनि फिर्ता लिन सक्ने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा संशोधन गर्न विधेयक संघीय संसदमा दर्ता गरेको छ। आयोगले यसरी हरेक घटनालाई राजनीतिक आवरण दिँदै जाने हो भने अदालतको भूमिका गौण बन्ने र त्यसले देशमा हिंसात्मक गतिविधिले प्रश्रय पाउने भन्दै चिन्ता व्यक्त गरेको छ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 14 जनालाई नै हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई 3 दिनको म्याद थप दिएको छ। पक्राउ परेका मध्ये 13 जनामाथिको प्रारम्भिक बयान लिने काम जिल्ला सरकारी वकिलको कार्यालयले सकेको काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिनुभयो। पूर्व सभासद आङटावा शेर्पासँग भने बयान जारी छ। पूर्व मन्त्री बालकृष्ण खाँड र पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीसँग हिजो र अस्ति बयान लिएको थियो। अरू 11 जना आरोपीको बयान भने आइतबार नै सकिएको छ। अब 3 दिनमा आवश्यक बाँकी अनुसन्धान गरेर अन्तिम प्रतिवेदन बनाएर सरकारी वकिलको कार्यालयमा पेश गर्ने तयारी प्रहरीको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले संगठित अपराध र ठगीमा अनुसन्धान गरिरहेको छ। कैलालीको टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका रेशम चौधरीले सर्वोच्च अदालतको फैसला स्वीकार गर्ने बताएका छन्। जिल्ला र पुनरावेदन अदालतको फैसलालाई सर्वोच्च अदालतले पनि सदर गरेपछि संयमित प्रतिक्रिया दिँदै चौधरीले फैसलालाई सम्मान र स्वीकार गर्ने बताएका हुन्। चौधरीले टिकापुर घटनामाथि गरिएको फैसलामा पुनरावलोकनको बाटो खुल्ला रहेको पनि उल्लेख गरेका छन्। सम्मानित अदालतलाई सम्मान गर्ने भन्दै चौधरीले फैसलामाथि अनर्गल टिप्पणी नगर्न सबैलाई आग्रह समेत गर्नेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारी कर्मचारीको संगठन नबनाउने भएको छ। काठमाडौँमा बसेको केन्द्रीय समितिको बैठकले रापरपाले सरकारी तलब खाने कर्मचारीको संगठन नबनाउने र विद्यार्थी संगठनलाई गैर राजनीतिक बनाउने निर्णय गरेको हो। कर्मचारी राजनीतिमा लाग्दा नागरिकको कामकाज प्रभावित हुने र विद्यार्थीलाई राजनीतिमा लगाउँदा शिक्षा प्रणाली नै ध्वस्त हुने रापरपाको ठहर छ। यस्तै रापरपाले 2046 सालपछिका उच्च पदस्थ राजनीतिक लाभका पदमा रहेका तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय स्वतन्त्र नागरिक आयोग गठन गर्न सरकारसँग माग गरेको छ। यस्तै भ्रष्टाचार निर्मूल पार्नको लागि नक्कली भुटानी शरणार्थी काण्ड
लडाकु शिविर घोटाला, ललिता निवास जग्गा काण्ड, एनसेल प्रकरण, वाइड बडी काण्ड लगायतका सम्पूर्ण भ्रष्टाचारका घटनामा समेत तत्काल छानबिन गरेर दोषीलाई कानूनको कारबाहीमा ल्याउन राप्रपाले माग गरेको छ। आज 30औं मदन आश्रित स्मृति दिवस मनाइएको छ। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परि नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी तथा संगठन विभाग प्रमुख जीवराज आश्रितको निधन भएको थियो। रहस्यमय मानिने यो दुर्घटनाबारे अहिलेसम्म भएको छानबिनले कुनै पनि तथ्य निकाल्न सकेका छैनन्। दुर्घटनाका एकमात्र साक्षी तथा भण्डारी र आश्रित चढेको जीपका चालक अमर लामाको समेत हत्या भएपछि यो घटना झनै रहस्यमय बन्न पुगेको छ। कम्युनिस्टहरू नागरिकबाट चुनिएर मात्र सत्तामा पुग्नुपर्छ भन्ने मान्यता राख्ने भण्डारीले नागरिकको बहुदलीय जनवादको विकास गर्नुभएको थियो। 2009 साल असार 14 गते ताप्लेजुङमा जन्मिएका भण्डारी जननेताका रूपमा चिनिनुहुन्छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गाउँ ठाउँमा लगानी किन चाहिन्छ? किनकि नयाँ नयाँ सिप सिक्न पाइन्छ। सिपले क्षमता बढाउँछ, क्षमता र सिपले आम्दानी बढाउँछ, अनि सिप क्षमता र आम्दानीले समृद्ध बनाउँछ। समृद्धिका लागि उत्पादन अनि उत्पादनका लागि लगानी। उद्यमीलाई काम गर्न दिउँ, उद्यम गर्छु भन्नेसँग हातेमालो गरौं। युरोपियन युनियनको सहयोगमा उद्योग विभाग, नेपाल सरकार। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड। समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 9 64। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले हवाई इन्धनमा आयल निगमलाई 1 लिटरमै 73 रुपैयाँ नाफा, यात्रु चर्को भाडाको मारमा डिजलको भाउ घटेपछि लामो दूरीको सार्वजनिक गाडीको भाडा पनि घट्यो। कीर्तिमानी आरोही कामेरिता शेर्पा आफ्नै रेकर्ड तोड्दै 27औं पटक सगरमाथाको शिखरमा लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। असन्तुलित र तनावयुक्त जीवनशैली, अस्वस्थ खानपान लगायतका कारण उच्च रक्तचापका बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। उच्च रक्तचापका कारण मुटु, मृगौला, मस्तिष्क र आँखामा जटिल समस्या आउने डाक्टरहरूले बताएका छन्। विश्व स्वास्थ्य संगठनले उच्च रक्तचापलाई मृत्यु हुनको सबैभन्दा प्रमुख कारण मध्ये एक भनेको छ। नियमित स्वास्थ्य परीक्षण नगर्ने बानीका कारण धेरैलाई रक्तचाप बढेको थाहै हुँदैन। रक्तचापलाई सन्तुलनमा राख्न नसक्दा जोखिम बढ्दै गएको छ। साथी दीपा तिमल सिन्हाले रक्तचापलाई सन्तुलनमा राख्न के गर्नुपर्छ भनेर मुटु रोग विशेषज्ञ डाक्टर शिवजी विक्रम सिलवाललाई सोध्नु भएको छ। नर्मल ब्लड प्रेसर हुने चाहिँ 120/80 हुन्छ। 120/80 लाई नर्मल भनिन्छ। जब माथिको प्रेसर चाहिँ 130 भन्दा माथि जान्छ र तलको प्रेसर 80 भन्दा माथि जान्छ भने त्यसलाई प्री हाइपोटेन्सन भन्छ। यस्तो अवस्थामा औषधि खानु पर्दैन। यस्तो अवस्थामा चाहिँ हामीले सजेसन के गर्छौं, तपाईले नुन बढी प्रयोग गर्नुहुन्छ भने नुन नखानुस्। यदि तपाईको कोलेस्ट्रोल छ भने कोलेस्ट्रोललाई नर्मल लेभलमा राख्नु पर्यो। एक्सर्साइज गर्नु पर्यो, पसिना आउने गरी 1 घण्टा एक्सर्साइज गर्नु नै पर्यो। चाहे कुदेर होस्, गार्डनमा काम गरेर होस्, खेतबारीमा काम गरेर होस्, भर्याङमा तलमाथि गरेर होस्, स्विमिङ गरेर होस्। अर्को तनाव घटाउनु पर्यो। अनि निन्द्रा चाहिँ तपाईहरु 6 देखि 8 घण्टा सुतेको हुनु पर्यो। राति अभ्यासमा काम गर्नु भएन। आज राम्ररी सुत्नु भएको छैन, भोलिपल्ट अभियसली प्रेसर बढ्छ। यो सत्यता हो। धुम्रपान रोक्नु पर्यो हैन, जहाँ रक्सीलाई खानु भएन, अस्वस्थ खाना खानु भएन। उच्च कोलेस्ट्रोल छ भने कोलेस्ट्रोलको औषधि खानु पर्यो। मोटोपन घटाउनु पर्यो। उच्च रक्तचापकै कारण मृगौलाको समस्या, मुटुको रोग, अन्य रोगहरू पनि लाग्न सक्छन् भनिन्छ। यो चाहिँ कसरी जोडिन्छ? जस्तै यो उच्च रक्तचापले चाहिँ कस्तो स्ट्रोक हुन्छ, त्यो एउटा चाहिँ ब्रेनलाई एट्याक गर्छ हैन भने अब ब्रेनमा नसा फुट्न सक्छ र ब्रेन एट्याक भएर मान्छे बित्न सक्छ। अर्को ब्लाइन्डनेस भने आँखा देख्न सकिन्न। त्यसपछि मुटुमा हार्ट एट्याक पनि गराउन सक्छ र हार्ट फेलियर पनि गराउन सक्छ। हार्ट एट्याक, हार्ट फेलियर भनेको चाहिँ मुटु सुन्निँदै जाने। प्रेसरले गर्दा मुटु सुन्निँदै जान्छ। मुटु सुन्नेपछि सास फेर्न गाह्रो हुन्छ, गोडाहरू सुनिन्छ, अनुहारहरू सुनिन्छ। यो चाहिँ हार्ट फेलियर हो। अनि अर्को भनेको चाहिँ
तपाईँको किडनी फेलर पनि गराउँछ प्रेसरले। कति भयो त एउटा ब्रेन एट्याक हुने भयो, अर्को आँखा देख्न नसक्ने हुने भयो, अर्को मुटु सुन्निने भयो र मृगौला फेल हुने भयो। साथसाथै हाम्रो रक्त नलीहरूमा पनि बोसोहरू जमेर त्यो पनि खराब गर्ने भयो। धेरै जसोलाई नै उच्च रक्तचाप देखिएको पाइन्छ, यसको कारण चाहिँ के होला? यसको कारण चाहिँ खानेकुराहरू नै हो। जस्तै बढी चिनीको मात्रा युज गर्ने, चिल्लो मात्रा बढी खाने, समय बिताउने भने मतलब जस्तै अफिस 15 मिनटको डिस्टेन्स छ भने हिँडेर नगएको मोटर बाइक अथवा गाडीको प्रयोग गर्ने, एक्सर्साइज नगर्ने, आफ्नो मोटोपन छ भने जिउ घटाउनुतिर नलाग्ने, यस्तो यावत कुराले गर्दाखेरि चाहिँ प्रेसर भएको देखिन्छ अहिले यङ पपुलेसनमा पनि। कतिपयलाई चाहिँ उच्च रक्तचापको औषधि खायो भने जीवनभरि नै खाइरहनु पर्छ, त्यसैले उच्च रक्तचाप भए पनि औषधि चाहिँ खाइहाल्नु हुँदैन भन्ने खालको भ्रम पनि छ। यो चिया पसलतिर गफ गरेको पनि सुनिन्छ, यो चाहिँ के हो, यसमा के सत्यता छ? यसमा म क्लियर गरिदिन्छु। एउटा एक्स भन्ने मान्छेलाई प्रेसर छ र मैले औषधि सुरु गरेँ। औषधि सुरु गरेपछि उसको प्रेसर नर्मल 120/80 आयो भने औषधि खाइराख्नु पर्यो, किनकि उसको बढेको प्रेसर चाहिँ औषधि घटाएको। जब प्रेसर तपाईँको 110, 70, 90, 70 आउँछ प्रेसरको औषधि खाएको मान्छेको, त्यस्तो अवस्थामा हामीले औषधि रोक्न सकिन्छ। यदि उहाँले आफूले मोटोपन हामीले घटाउनु भने अनुसारले उहाँले 8-10 केजी वेट घटाउनु भयो, तनाव उहाँको छैन, अनि अर्को कुरा डेली एक्सर्साइज गर्नुहुन्छ, खानपिनमा उहाँले ध्यान दिनुहुन्छ, त्यस्तो अवस्थामा प्रेसर घटेको छ भने औषधि खानु पर्दैन। अन्य सामान्य व्यक्तिले पनि आफ्नो रक्तचाप चाहिँ सन्तुलनमा छ कि छैन भनेर कसरी थाहा पाउने? सके 3 महिना नभए 6 महिनामा ब्लड प्रेसर जाँचिराख्ने, त्यसबाट आफूलाई थाहा हुन्छ। अनि अर्को कुरा साधारण टाउको दुखाइमा पनि तपाईँले प्रेसर चाहिँ पहिलो प्रेसर चाहिँ नापिहाल्नु पर्यो। प्रेसरको बढ्यो भन्ने सङ्केतै टाउको दुखाइ हो। उहाँ हुनुहुन्थ्यो मुटु रोग विशेषज्ञ डाक्टर शिवजी विक्रम सिलवाल। यसैबीच बाँकेको कोहलपुर नगरपालिकाले थारू समुदायका व्यक्तिमा देखिएको सिकल सेल तथा थालेसेमियाका बिरामीलाई स्वास्थ्य बीमा गरिदिने भएको छ। सिकल सेलका बिरामीले सरकारबाट उपचारको लागि 1 लाख रुपियाँ पाउँदै आएका छन्। जनस्वास्थ्यमा समस्याका रूपमा रहेको र उपचारको लागि 1 लाख रुपियाँ रकम पर्याप्त नभएको भेरी अस्पतालका वरिष्ठ फिजिशियन डाक्टर राजन पाण्डेले बताउनुभयो। सरकारले दिने 1 लाख रुपियाँ सकिएपछि सिकल सेलका धेरै बिरामी उपचारबाट वञ्चित भइरहेका छन्। नेपाल दर्पणमा अब आर्थिक खबरको पालो। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रुसले सहयोग र सहकार्यमा निर्माण तथा सञ्चालन हुन सक्ने विभिन्न 13वटा परियोजनाका लागि नेपाल सरकारसँग विस्तृत परियोजना प्रस्ताव गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा र रुसी समकक्षी बीच भएको भेटवार्तामा उठेका 13वटा विभिन्न परियोजनामा चासो राख्दै रुसले नेपालसँग विस्तृत परियोजना प्रस्ताव माग गरेको हो। विद्युतीय रेलवे, राजमार्ग, बालबालिका क्यान्सर अस्पताल निर्माणदेखि नेपाली विद्यार्थीलाई मस्कोमा अध्ययनका लागि छात्रवृत्तिको कोटा बढाउनेसम्मका परियोजना रहेका छन्। अध्यक्ष तिमल सिन्हाले गएको वैशाख 6 देखि 11 गतेसम्म गर्नुभएको रुस भ्रमणका क्रममा रुसी अधिकारीहरूसँग भएको छलफलमा विभिन्न परियोजना अघि बढाउने विषय उठेका थिए। नेपालमा रहेको रुसी दूतावासले राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हालाई पत्र लेख्दै नेपाल सरकारबाट विस्तृत परियोजना प्रस्ताव अघि बढाउन आग्रह गरेको हो। रुसले पूर्व पश्चिम विद्युतीय रेलमार्ग र काठमाडौँमा मस्को रेलवेसँग मिल्दोजुल्दो रेलवे निर्माण गर्न तथा नेपालको मुख्य पर्यटकीय स्थल पोखराबाट नजिकका पर्यटकीय स्थलहरूसँग जोड्ने पोखरा रेडी सडक निर्माणका लागि परियोजना प्रस्ताव मागेको छ। यसैगरी काठमाडौँ र पोखरामा 2वटा बालबालिकाको क्यान्सर सम्बन्धी उपचार गर्ने अस्पताल निर्माण गर्न पनि रुसले चासो देखाएको छ। रुसले रासायनिक मल र गहुँ बाहेक पेट्रोलियम पदार्थ पनि प्रत्यक्ष रूपमा उपलब्ध गराउने प्रस्ताव मागेको छ। सरकारका तर्फबाट सबै मन्त्रालयले प्रस्ताव तयार गरेर पठाउने क्रम समेत सुरु भएको छ। आन्तरिक राजस्व कार्यालय विराटनगरले कर नतिरेका उद्योगहरूमा छानबिन प्रक्रिया सुरु गर्ने भएको छ। लामो समयदेखि कर नतिरेका उद्योगबाट ठूलो रकम उठाउनु पर्ने देखिएकोले छानबिन प्रक्रिया सुरु गरिने कार्यालयले जनाएको छ। विराटनगरको अवनिश एग्रिगेट इन्डस्ट्रिज तथा मोरङको बेलबारीमा रहेको ओम साईबाबा क्रसर उद्योगबाट 3 अर्ब रुपियाँभन्दा बढी कर असुल उपर गर्नुपर्ने देखिएको आन्तरिक राजस्व कार्यालय विराटनगरका प्रमुख डाक्टर डीबी छेत्रीले जानकारी दिनुभयो। हिजो सामान्य बढेको शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्सी आज 23.39 अङ्कले बढेर 1845.01 बिन्दुमा पुगेको छ। बजारसँगै आज कारोबार रकम पनि बढेको छ। 266 वटा कम्पनीका 25,77,000 किता शेयर 85 करोड 76 लाख रुपियाँमा कारोबार भएका छन्। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 7 अर्ब 39 करोड 40 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। यो वार्षिक लक्ष्यको 70.96% हो। खोटाङमा ठेकेदारले सडकमा अलपत्र पारेपछि धरौटीबाट खर्च गर्ने गरी मर्मत सुधारको काम सुरु भएको छ। गाईघाट र दिक्तेल सगरमाथा राजमार्ग अन्तर्गत मौरेदेखि राजापानीसम्मको सिमपानी खण्ड कालोपत्रको ठेका लिएको भारत कन्स्ट्रक्सन सिद्धि शाही
जेबीले काम अलपत्र छाडेर हिँडेपछि गाईघाट दिक्तेल सडक कार्यालय उदयपुरले त्यही ठेकेदार कम्पनीको धरौटी रकमबाट खर्च गर्ने गरी सडक मर्मत सुरु गरेको हो। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसला नभरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं। सम्पर्क नेपाल एन्टरप्रेन्योरशिप एजुकेसन फाउन्डेसन, निफ, बागबजार, काठमाडौँ। मोबाइल नम्बर 9860 312 393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। पाँचथरमा ट्र्याक्टर दुर्घटना हुँदा विद्यालय जाँदै गरेका 2 जना विद्यार्थीको ज्यान गएको छ। हिलिहाङ गाउँपालिका 7 सामेवामा ट्र्याक्टरबाट खसेर स्थानीय कमल सुवेदीका छोरीहरू 12 वर्षकी पूजना सुवेदी र 10 वर्षकी गंगा सुवेदीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय 5 ले जनाएको छ। चालक सीटको छेउमा रहेका 2 विद्यार्थी ट्र्याक्टरबाट खसेपछि त्यही ट्र्याक्टरले किचेर ज्यान गएको प्रहरीले जनाएको छ। काठमाडौँको तारकेश्वरमा बसले मोटरसाइकललाई ठक्कर दिँदा 1 जनाको ज्यान गएको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 6 जरङखुमा बसले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक जोगेन्द्र प्रसाद गुप्ताको ज्यान गएको हो। मोटरसाइकललाई ठक्कर दिएर भागेको बस शेषमती खोलामा खसेको छ। बसमा रहेका 10 जना घाइते भएका जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। हावाहुरी र चट्याङले कम्प्युटर र इन्टरनेट लगायतका उपकरणमा क्षति पुर्याएपछि जिल्ला प्रशासन कार्यालय रामेछापको कार्यालयले दिने सेवा प्रभावित भएको छ। चट्याङले राष्ट्रिय परिचय पत्रका लागि फोटो खिच्ने क्यामेरा, कम्प्युटर, प्रिन्टर र सीसी क्यामेरामा समेत क्षति पुर्याएको सहायक प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरेले जानकारी दिनुभयो। ललितपुरमा गैडाको खागसहित 3 जना पक्राउ परेका छन्। 257 मिलिग्राम तौल भएको गैडाको खागसहित चितवन घर भएर ललितपुरको एकान्तपुना बस्ने रोशन घिमिरे र युवराज घिमिरे तथा धादिङ घर भई काठमाडौँको नयाँ बजार बस्ने वीरेन्द्र तामाङलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। महोत्तरीमा 82 किलो गाजासहित 2 जना पक्राउ परेका छन्। ट्र्याक्टरमा राखेर गाजा ओछार्दै गरेका गौशाला नगरपालिका गरेको अवस्थामा गौशाला नगरपालिकाको जंगल क्षेत्रबाट सर्लाहीको ईश्वरीपुर नगरपालिका 12 का ट्र्याक्टर चालक गणेश सार्की र ट्र्याक्टरमा सवार पाण्डव थापालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। मेरो पनि भन्नु छ। डिजेलको मूल्य घटेसँगै लामो दूरीको सार्वजनिक गाडीको भाडा पनि घटेको विषयमा श्यामहरि रेग्मीले लेख्नु भएको छ। सरकारको राम्रो निर्णय, तर गाडी भाडा मात्रै होइन, आम नागरिकले प्रयोग गर्ने दैनिक उपभोग्य सामान र खाद्यान्नको मूल्य पनि घटाउन र बजार अनुगमन गर्न ढिला नगरौं। आउँदो बजेट तयारीबारे घनश्याम कोइरालाले लेख्नु भएको छ। बजेटमा खर्च कटौतीका कुरा ठिकै हो, तर यसका लागि सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य आदिमा कटौती गरिनु हुँदैन अनि पूर्व शिक्षक तथा राष्ट्रसेवक कर्मचारीको पेन्सन पनि रोक्नु हुँदैन। लक सरूले आज विश्व दूरसञ्चार र सूचना समाज दिवस मनाएको सन्दर्भमा समस्या लेख्नु भएको छ। दुर्गम भेगका बासिन्दाले अझै पनि मोबाइलमा नेटवर्क टिपाउन रुखमा चढ्नुपर्छ।
अग्लो डाँडामा पुग्नुपर्छ, जता जता हावा चल्छ उतै उतै दगुर्न पर्छ। नेपाल टेलिकमको कमजोरी हो कि भौगोलिक विकटताका कारणले यस्तै भएको हो। नेपाल टेलिकमको यसतर्फ ध्यान गएको देखिन्न। अनि समसामयिक विषयमा गुल्मीको रुरु क्षेत्र गाउँपालिकाबाट कपिल गेवालीले लेख्नु भएको छ, भ्रष्टाचारमा संलग्न जोसुकै भए पनि दोषी ठहर भएकालाई सजाय दिनुपर्छ। हरेक घोटाला काण्डको छानबिन गरौं। पार्टीवाद, नातावाद र कृपावादलाई पर राखेर देशको हितमा काम गर्ने बेला आएको छ। सरकारले नीति नियमको पालना गर्न र गराउन कडाई गरोस्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशको खबर। एसियाका ठूला अर्थतन्त्र भएका देशहरू घट्दो जनसंख्याका कारण समस्यामा पर्न थालेका छन्। बढ्दो अर्थतन्त्र र घट्दो जनसंख्याका कारण ठूला अर्थतन्त्र भएका एसियाली देशहरूमा असन्तुलन देखिन थालेको बीबीसीको एक रिपोर्टमा उल्लेख छ। जन्मदर बढाउन ठूला अर्थतन्त्र भएका देशमा सरकारहरूले अरबौं डलर खर्च गरिरहेका भए पनि जन्मदर बढाउने अभियानमा अपेक्षित नतिजा आउन सकेको छैन। दक्षिण कोरियाले धेरै सन्तान जन्माउन प्रोत्साहन गर्ने कार्यक्रमको लागि पछिल्लो 16 वर्षमा 200 बिलियन अमेरिकी डलर खर्च गरिसकेको विवरण सार्वजनिक गरेको छ। जापानले कुल ग्राहस्थ उत्पादनको 2% भन्दा धेरै बजेट सन्तान जन्माउन प्रोत्साहन गर्ने कार्यक्रमको लागि छुट्याउन थालेको छ। जापानको सरकारले सन् 1990 देखि नै धेरै सन्तान जन्माउन प्रोत्साहन गर्ने उद्देश्यले ठूलो धनराशि खर्च गरिरहेको छ। दक्षिण कोरियाले सन् 2000 देखि जन्मदर बढाउन विभिन्न प्रोत्साहनका कार्यक्रम गरिरहेको छ। त्यसअघि सिंगापुरले सन् 1987 मै जन्मदर बढाउने कार्यक्रम अगाडि सारेको थियो। चीनले पनि एक सन्तान नीति खारेज गरेर सन्तान जन्माउने कुरालाई प्रोत्साहन गरिरहेको छ। चीनमा अघिल्लो वर्ष बितेका 60 वर्षपछि जन्मदर घटेको थियो। विश्वको सबैभन्दा बढी जनसंख्या भएका भारत र चीन एसियामै भए पनि पछिल्लो समय एसियालीहरू बच्चा जन्माउने विषयमा उदासीन बन्दै गएका बीबीसीले जनाएको छ। अर्थतन्त्र उकालो लागिरहेकै बेला ढल्कँदो उमेरका नागरिकको संख्या बढ्ने र युवाको संख्या घट्नुले निकट भविष्यमै समस्या आउन सक्ने वर्ल्ड इकोनोमिक्स फोरमले सार्वजनिक गरेको दि ग्लोबल जेन्डर ग्याप प्रतिवेदनले देखाएको छ। अब खेल खबर। दक्षिण एसियाली फुटबल महासंघले आयोजना गर्ने साफ च्याम्पियनशिपको समूह चरणको तालिका सार्वजनिक भएको छ। आज सार्वजनिक भएको तालिका अनुसार नेपाल र भारत एउटै समूहमा परेका छन्। समूह ए मा नेपाल र भारतसँगै कुवेत र पाकिस्तान रहेका छन्। समूह बी मा लेबनान, मालदिव्स, भुटान र बंगलादेश छन्। साफ च्याम्पियनशिप आउँदो असार 6 देखि 18 गतेसम्म भारतमा हुनेछ। उद्घाटन खेलमा नेपालले असारको 6 गते कुवेतसँग खेल्नेछ। यस्तै असारको 9 गते भारतसँग र असारको 12 गते पाकिस्तानसँग खेल्नेछ। नेपाल प्रतियोगिताको साबिक उपविजेता हो भने भारत साबिक विजेता हो। फुटबलको सर्वोच्च निकाय फिफाको प्रतिबन्धका कारण यो संस्करणमा श्रीलंका रहेको छैन। यो संस्करणमा कुवेत र लेबनानले आमन्त्रित टोलीको रूपमा खेल्नेछन्। युएफए च्याम्पियन्स लीग फुटबलको सेमी फाइनलको दोस्रो लेगमा आज म्यानचेस्टर सिटी र रियल मैड्रिडले खेल्दैछन्। खेल राति पाउने 1 बजे म्यानचेस्टर सिटीको घरेलु मैदान इतिहाद स्टेडियममा सुरु हुनेछ। पहिलो लेगमा दुवै टोलीले 1-1 गोलको बराबरी खेलेका थिए। आजको विजेता टोलीले उपाधिको लागि इन्टर मिलानसँग खेल्नेछ। गैराती एसी मिलानलाई हराएर इन्टर मिलान फाइनलमा पुगेको हो। रियलले अहिलेसम्म 14 पटक च्याम्पियन्स लीगको उपाधि जितेको छ भने म्यानचेस्टर सिटीले 1 पटक पनि उपाधि जितेको छैन। र इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले पंजाब किङ्स र दिल्ली क्यापिटल्स खेलिरहेका छन्। धर्मशालामा पंजाबले टस जितेर फिल्डिङ रोजेपछि दिल्लीले पहिले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा दिल्लीले 8 ओभर 3 बलको खेल सकिँदा कुनै पनि विकेट नगुमाइकन 78 रन बनाएको छ। अहिलेसम्म 12 खेल खेलेको पंजाब 12 अङ्कसहित तालिकाको 8औं स्थानमा छ। 8 अङ्कसहित पुछारमा रहेको दिल्ली प्ले अफ दौडबाट बाहिरिसकेको छ। आज पराजित भएमा पंजाब पनि बाहिरिनेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। हवाई इन्धनमा आयल निगमलाई 1 लिटरमै 73 रुपियाँ नाफा। यात्रु चर्को भाडाको मारमा डिजेलको भाव घटेपछि लामो दूरीको सार्वजनिक गाडीको भाडा पनि घट्यो। कीर्तिमानी आरोही कामेरिता शेर्पा आफ्नै रेकर्ड तोड्दै 27औं पटक सगरमाथाको शिखरमा 5 दिनमा 300 जना भन्दा धेरैले आरोहण गरे। तल्लो क्षेत्रमा बदली र वर्षा भए पनि सगरमाथामा मौसम अनुकूल। असन्तुलित जीवनशैली र अस्वस्थ खानपान लगायतका कारण उच्च रक्तचापका बिरामी बढ्दै तनाव व्यवस्थापन सहित स्वस्थ जीवनशैली अपनाउन डाक्टरको सुझाव। ठूला अर्थतन्त्र भएका एसियाली देशहरू घट्दो जनसंख्याका कारण चिन्तामा। धेरै सन्तान जन्माउन प्रोत्साहनको लागि गरेको लगानीले आशा अनुसार प्रतिफल नदिएको भनाई। र साफ च्याम्पियनशिपको रनको तालिका सार्वजनिक। नेपाल र भारत एउटै समूहमा। आईपीएल क्रिकेटमा पंजाब र दिल्लीको खेल चल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्री मनसुनको समयमा चट्याङको जोखिम रहेकोले चनाखो रहौं। नमस्कार।